कार्यक्रम को सह प्रायोजक सप्पर्स जोन कालेबुङको सजिलो अनि भरपर्दो डिपार्टमेन्ट स्टोर सधैं सम्झिनु होला सप्पर्स जोन बिगविल मार्ट नियर डम्बर चोक कालिम्पोङ माइती घर बेउलीको जम्मै लुगाफाटा पाइने कालेबुङको एकमात्र भरपर्दो दोकान नियर लायन्स क्लब अपोजिट बहादुरे कालिम्पोङ अनि मोबाइल किन्न परे अनि बिग्रिएको मोबाइल बनाउन परे सधैं सम्झिनु होला मिनु कम्युनिकेशन 10 माइल अपोजिट इलेक्ट्रिसिटी अफिस कालिम्पोङ हाम्रो क्षेत्रको संवैधानिक पहिचान थियो हामी ट्राइबल हौ हाम्रो ट्राइबल आइडेन्टिटी डाइल्युट गरियो हाम्रो क्षेत्रलाई बंगालमा भारतमा विलय नगरिकन बंगालमा विलय गरियो अनि हामी लिंग्विस्टिक माइनोरिटी भएकोले गर्दा हामीलाई संवैधानिक सुरक्षा हामी नेपाली भाषी माइनोरिटी लिंग्विस्टिक कम्युनिटी जति छौँ होटेल अफ नेपाली जति छौँ भारतवासी हाम्रो लागि संवैधानिक सुरक्षा छैन त्यसले गर्दाखेरि हाम्रो अस्मिता खतरामा छ भन्ने कुरा हो हामी केन्द्र सरकारले यसै कारण यो ठाउँमा बार बार अशान्ति भएको कारण र यहाँको मानिसहरूको मूल समस्या के हो भन्ने कुरा हामीले सरकारले बुझाइसकेका छौँ अनि सरकारले पनि हामीले त्यही अनुसार है बीजेपी को केन्द्र सरकार ने गोर्खाहरुलाई अवश्य न्याय दिन्छ तर न्याय प्रक्रिया में है इसको न्याय इसको समाधान गर्नुमा सरकारलाई पनि कतिवटा राजनैतिक असुविधा आउँछ र त्यो राजनैतिक असुविधाहरु सँग बाँच्नको निम्ति कतिवटा विवाद र कन्ट्रोभर्सीहरु बाँच्नको त्यसबाट बाँच्नको निम्ति अनि सजिलोसँग एउटा चुडान्त निर्णय जो चाहिँ पार्लियामेन्टबाट आउँछन् त्यसको लागि गोर्खाहरुले धैर्यपूर्वक केन्द्र सरकारलाई सहयोग गर्नुपर्छ भन्ने उहाँको अपील छ गोर्खा समाजलाई र हामीले त्यसकारण अहिलेको प्रसंगमा सरकारको कतिवटा पहलहरूबाट कतिवटा काम गराएहरूबाट भनाइहरूबाट हामीलाई यो कुरा स्पष्ट रूपमा हामीले बुझ्दै जाँदैछौँ कि केन्द्र सरकारले अवश्य पहल गर्दैछ केन्द्र सरकार सक्रिय छ प्रोएक्टिभ छ अनि हाम्रो पहल यो राजनीतिक समाधान र यो निकासमा आउने है निश्चित नै केन्द्र सरकारले पहल गर्दैछ भन्ने हामी विश्वस्त छौँ विशेष यो सर्वसाधारणलाई अनि तपाईँहरूलाई पनि विदित भएको कुरा हो कि राज्य सरकारले पहाडमा जिटिए चुनाव गराउने तत्परता देखाइरहेको कारणले गर्दा अनि साथसाथै हाम्रा पहाडका जनसाधारणहरूलाई विशेष यो एउटा जिटिए चुनाव किन सान्दर्भिक छैन जिटिए चुनाव अहिलेको परिस्थितिमा उचित हो होइन यो विषयमा एउटा जानकारी गराउनु पनि थियो र विशेष गरेर हामीले मुख्यमन्त्रीलाई हाम्रो तर्फबाट औपचारिक रूपमा जिटिए चुनाव युक्तिसङ्गत छैन भन्ने जानकारी अनि हामी भारतीय जनता पार्टी अनि भारतीय जनता पार्टीको गठबन्धनमा रहेका पोलिटिकल पार्टीहरूको पक्ष जिटिएको विरोधको हाम्रो जुन अडान छ त्यो विषयवस्तुमाथि राज्य सरकारलाई हामीले औपचारिक रूपमा अवगत गराउनु थियो त्यस कारणले हामीले राज्य सरकारलाई निवेदन गरेका छौँ हाम्रो मेमोरेन्डम मार्फत जो हामी जिल्ला प्रशासकको माध्यमबाट मुख्यमन्त्री श्री ममता ब्यानर्जी कहाँ हामी पुर्याउन चाहन्छौँ कि नम्बर एक चाहिँ जिटिए यो निर्वाचित भएर पब्लिक प्रतिनिधिहरूले जनप्रतिनिधिहरूले सञ्चालन गर्दै गरेको यो
जीटीए 2017 में यो जन विरोधी अर्थात जन आकांक्षा संबंधी इसलिए कहीं पनी गर्न नसक्ने एउटा क्षमताहीन यो निरर्थक व्यवस्था रहेको कारणले गोर्खाल्यान्ड को मांग को विषय वस्तुमाथि जोड पुर्याउन गोर्खाल्यान्ड को मांगलाई हामीले सपोर्ट गर्न यो सबै जनप्रतिनिधिहरूले परित्याग गरेको व्यवस्था हो। अनि 2017 देखि नै यो अचल छ। अनि जीटीए संबंधी राजनीतिक कन्सेन्सस बनि नै सक्दैन। अनि त्यसकारण राजनीतिक पार्टीहरू माझमा जुन एउटा कन्सेन्सस हुनुपर्ने थियो त्यो पनि छैन। सबै प्राय राजनीतिक दलहरू संविधानगत यो राजनीतिक समस्याको समाधान चाहन्छन्। अनि संवैधानिक व्यवस्थाको है मागमा सबै अडिग छन् र कसैले पनि केही एउटा पोलिटिकल पार्टीले जीटीएको चुनाव माग गरेको कारणले जीटीएको चुनाव गराउन चाहनु यो युक्तिसंगत ठहर हुँदैन। यो परिस्थितिमा अर्को कारण के छ भने केन्द्र सरकारले यहाँको राजनीतिक समाधानको लागि त्रिपक्षीय वार्ताहरू आयोजन गरिरहेको छ। अनि ती त्रिपक्षीय वार्तामा राज्य सरकारले गम्भीर भएर कुनै सिरियसनेस देखाएको अहिलेसम्म महसुस भएको छैन। किन जबकि केन्द्र सरकार यहाँको राजनीतिक समस्याको समाधान यहाँको जनताको आकांक्षाको आकांक्षा मात्र नभएर यहाँको जनताको संवैधानिक अधिकार जुन यहाँ यो क्षेत्रको जुन संवैधानिक पहिचान थियो त्यो पहिचान र यहाँको जनताको लिङ्ग्विस्टिक माइनोरिटीको अस्मिताको सुरक्षाको खातिर जुन प्रकारले यहाँ आन्दोलन मचियो अहिले सरकार केन्द्र सरकारले त्यो परिस्थिति बुझेर जुन राज्य सरकारसँग यसको समाधान गर्ने विषयमाथि त्रिपक्षीय वार्ता बोलाइएको छ है चर्चाहरू सरकार माझमा भइरहेको छ भने यस्तो परिस्थितिमा जीटीए चुनाव गराउनु यो एक प्रकारले केन्द्र सरकारको मर्यादाको खिल्ली उडाउनु पनि हुन्छ त्रिपक्षीय वार्ताको खिल्ली उडाउनु हुन्छ जन आकांक्षाको खिल्ली उडाउनु हुन्छ। त्यसकारण यो थुकिसकेको थुक जबरजस्ती यहाँको जनतालाई चाट्नु लाउनु यो युक्तिसङ्गत होइन। यो अत्यन्त दुर्भाग्यको कुरो हो। त्यसकारण हामी यो जीटीएको कडा विरोध गर्छौँ। यही कुरा हामीले राज्य सरकारले जङ्गलको प्रसङ्ग र गोर्खाहरूको प्रसङ्ग अलिक भिन्न भिन्नै हो। हामी भनिरहेछौँ हाम्रो संवैधानिक पहिचान र सुरक्षा अस्मिताको सुरक्षा र एउटा देशमा जुन संवैधानिक समान अधिकारको प्रश्न छ हामी लिङ्ग्विस्टिक माइनोरिटीहरू हामी ट्राइबल हौँ 1951 सालको सेन्ससम्म पनि हामीलाई हिल ट्राइब भनिएर एउटा क्याटेगोराइज गरिएको अनि हाम्रो अक्षुण्ण संवैधानिक अस्तित्व थियो। यसकारण यो एरियाको हाम्रो एउटा फेडरलाइजेसनको एउटा प्रोसेसमा हाम्रो पनि उत्तिकै नर्थ इस्टको ट्राइबलहरूको जति अधिकार थियो हाम्रो पनि त्यत्तिकै अधिकार हो। यसकारण हामीले एउटा अलग व्यवस्था अलग राज्यको व्यवस्था अर्थात् गोर्खाल्यान्ड जे पनि भनौँ अलग राज्य हाम्रो लागि आवश्यक हो भन्ने कुरा हामीले भनेका हौँ। र यो कुरा नै अहिले केन्द्र सरकारमा हावी छ होला
नर्थ बेंगल को विषय लिएर पनि केन्द्र सरकारले सोचेको होला। अनि किनभने हामी के बुझ्छौं भने भारत देशलाई राजनीतिक अस्थिरता यदि कुनै क्षेत्रबाट हुन सक्छ भने त्यो चाहिँ पश्चिम बंगालबाट भन्ने कुरा राज्य सरकारले पनि बुझेको छ अनि राष्ट्रका देशवासीले पनि बुझेका छन्। यो पश्चिम बंगाल र उत्तर बंगाल भारत को अक्षुण्ण सार्वभौमिक एकता र अखंडता को निम्ति बहुत महत्वपूर्ण ठाउँ हो, क्षेत्र हो। त्यसले गर्दाखेरि अलग यो नर्थ बेंगल अलग राज्य बनिन्छ या विभाजन हुन्छ भन्नुसँग हाम्रो कुनै मतलब हाम्रो जुन चाहिँ विषयवस्तु छ, हाम्रो मुद्दा छ, त्यसलाई हामीले रिलेट गर्न मिल्दैन। तर नर्थ बंगालको पनि आफ्नै समस्या छ, नर्थ बंगालका बासिन्दाहरूको पनि आफ्नो अलग राज्यको माग गर्ने उहाँहरूको पनि आफ्नै तर्क र युक्ति छ जसलाई हामी विरोध गर्न हामीले मिल्दैन। तर हाम्रो कन्सर्न हाम्रो सरकार के हो, पक्षीय वार्ता भन्नुहुँदै छैन, अहिले विलम्ब भइरहेको छ नि, दोस्रो उयो चरणको तपाईँको भएकै छैन नि टक्स, यसलाई यसमा तपाईँहरूको के प्रेसराइज गर्नुहुन्छ केन्द्र सरकारलाई यस विषयमा? विलम्ब भयो है, यो कुरा सही हो, तर त्रिपक्षीय वार्तामा राज्य सरकारले पनि त कुनै चासो देखाएको छैन। सरकारलाई केन्द्र सरकारले के गरिरहेको छ यो सार्वजनिक गरिँदैन कि यो संवैधानिक विषयवस्तु हो, यो पार्लियामेन्टमा ल्याउनु पर्ने कानुन पार्लियामेन्टको मेटर हो, यसमा सरकारले फेसिलिटेट गर्छ, सरकारले कानुन बनाउने अधिकार पार्लियामेन्टको, मन्त्री आएर लु आजदेखि तिमीहरूलाई जनजाति घोषणा गरिहाल्छौँ हामी, आजदेखि तिमी जनजाति भयौ या आजदेखि तिमीहरूको अलग राज्य भयो भन्ने कुरा कुनै पनि गरिमामय पदमा बसेका मन्त्री पद अधिकारीले त्यो गर्न सक्दैन, किन त्यो सम्पूर्ण कुरा त्यो चाहिँ एउटा लेजिस्लेसन भएर आउनुपर्ने कुरा, त्यो अन्तिम र चुडान्त निर्णय अधिकार केवल त्यो पार्लियामेन्टको हो र पार्लियामेन्टले लिएको निर्णयलाई इम्प्लिमेन्ट गर्ने त्यो कर्तव्य चाहिँ सरकारको हो। त्यसले गर्दाखेरि सरकारले पहल गर्दैछ, सरकारले गरेको पहल, सरकारले लिएको इनिसिएटिभ के कस्तो हो भन्ने कुरा यो सार्वजनिक नगर्नु है यो सरकारको आफ्नो प्रेरोगेटिभ हो फेरि। तर हामीले विश्वास छ कि केन्द्र सरकारले जुन प्रकारले पब्लिक मिटिङमा आएर संवैधानिक व्यवस्थाको गोर्खाहरूलाई आवश्यकता छ भन्नु अनि जिटिए चुनाव गराउनले यो गोर्खाहरूको समस्या समाधान हुँदैन भन्नु यो एउटा ऐतिहासिक उपलब्धि हो गोर्खाहरूको निम्ति। किनभने यसले के हामीले बुझ्नुपर्छ भने आज केन्द्र सरकारले जिटिएको विकल्पको रूपमा गोर्खाहरूलाई संवैधानिक व्यवस्था दिइनुपर्छ भन्ने सोच बनाएको हामी बुझ्छौँ अनि त्यही कुरा नै राज्य सरकारलाई पनि उहाँ जनाउन चाहन्छन् भन्ने हामी बुझ्छौँ। एकातिर त्रिपक्षीय वार्ताको विलम्ब भइरहेको, अर्कोतिर त्यो नर्थ बेङ्गल सेपरेसनलाई लिएर धेरै कुराहरू उठन आइरहेको छ, यसमा हिल तपाईँहरू डिस्ट्रिक्ट दार्जिलिङ डिस्ट्रिक्ट कमिटीको के छ सपोर्ट छ नर्थ बेङ्गल सेपरेसनलाई लिएर? विशेष गरेर